हाम्रो देश विश्वमा साम्राज्यवाद र उपनिवेशवादको बिगबिगी हुँदा हाम्रा महादेशका र विश्वका धेरै देशहरू आज विकास र शक्तिका हिसाबले स्थापित हुँदै गएका देशहरू समेत कुनै न कुनै साम्राज्यवादी शक्तिका उपनिवेश थिए। तर हाम्रो देश भने हाम्रा पुर्खाहरूले कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश हुन नदिएको स्वतन्त्र र स्वाधीन देशका रूपमा रहिरह्यो। त्यो देशको नागरिक र जनता हुन पाएकोमा आज पनि हामी गर्व गर्न सक्ने अवस्थामा छौँ। त्यसैले हाम्रो राष्ट्रिय कार्यभार, सरकारको मुख्य कार्यभार र हामी सबैको साझा कार्यभार आज राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र प्रवर्धन गर्नु हो। सरकार यसमा गम्भीर छ र म सरकारको तर्फबाट परराष्ट्र मन्त्रीको हैसियतले पूर्ण प्रतिबद्धता यसप्रति प्रकट गर्न चाहन्छु। हामीले राष्ट्रिय हितलाई सर्वोपरि राखेर विश्वको बदलिँदो अवस्था, हाम्रो भूराजनीतिक अवस्थिति र त्यससँग जोडिएको संवेदनशीलतालाई पनि ध्यान दिएर स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै र त्यसको कार्यान्वयनको निम्ति दक्ष र कुशल कूटनीतिक अभ्यास गर्दै अगाडि बढ्नेछौँ र हाम्रो घोषित लक्ष्यलाई पुरा गर्न क्रियाशील रहनेछौँ। कूटनीतिक अभ्यासको कुराकानी गर्दा हामीले आर्थिक कूटनीतिलाई पनि त्यसको महत्त्वपूर्ण पक्षको रूपमा अगाडि बढाउनेछौँ। म अहिले यस सन्दर्भमा पनि धेरै लामो विस्तृत चर्चा गर्न चाहन्न। अरू कुनै सन्दर्भमा हामी यसबारेमा छलफल अझ राम्रोसँग अगाडि बढाउनेछौँ। तर राष्ट्रिय हितलाई सर्वोपरि राख्ने हाम्रो आधार स्वतन्त्र परराष्ट्र नीति र दक्ष र कुशल कूटनीतिक अभ्यास नै हुनेछ। त्यसको आधार नेपालको संविधान, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असम्मेलनको नीति मूल आधार हुनेछ। त्यस आधारमा हामीले दुई छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई मुख्य प्राथमिकता, असल मैत्रीपूर्ण सम्बन्धलाई मुख्य प्राथमिकता, सबै विश्वका मित्रहरूसँग राम्रो मैत्रीपूर्ण सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ लगायत बहुपक्षीय विश्व संस्थाहरूसँगको राम्रो सम्बन्ध र सहयोगात्मक सम्बन्ध, हाम्रा विकास साझेदारहरूसँग पनि सहभागितामूलक सुसम्बन्धका आधारमा हाम्रो परराष्ट्र नीति सञ्चालित हुनेछ। त्यसका आधारमा हामी अगाडि बढ्नेछौँ र यस सन्दर्भमा म अहिले के मात्रै दुई तिनवटा कुरा मात्रै म जोड दिन चाहन्छु। पहिलो कुरा, गत सरकारहरूका व्यवस्थाहरूका समेत यस सम्बन्धी सबै सकारात्मक नीति र कदमहरूलाई सरकारले राष्ट्रिय
सार्वजनिकता र हितको सन्दर्भमा निरन्तरता दिनेछ। अपर्याप्तता कमजोरीलाई सच्याउनेछ र दृढतापूर्वक राष्ट्रिय हितको सेवा गर्ने गरी हामी स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्नेछौँ। दोस्रो, हामीले परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध र कूटनीतिक अभ्यासका बारेमा राष्ट्रिय हितलाई बुझेर र केन्द्रबिन्दुमा राखेर यस सम्बन्धी मुलुकको नीतिलाई बुझेर संयमतापूर्वक समझदारीपूर्ण ढङ्गले विचार प्रकट गर्नुहुन म सबैसँग राजनीतिक पार्टीका नेताहरू, सबै जनप्रतिनिधिहरू र देशका सबै प्रबुद्ध व्यक्तिहरू र सम्बन्धित सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै आफ्नो आचरणलाई एउटा स्वतन्त्र र सार्वभौम देशको नागरिकको रूपमा प्रस्तुत गर्न र कूटनीतिक आचार संहितालाई सबैले भित्रैदेखि पालना गर्न पनि म विशेष अनुरोध गर्न चाहन्छु। कूटनीतिक आचार संहिताको अवलम्बनमा सरकारले फेरि पनि प्रभावकारी कदम चाल्ने जानकारी पनि म सदनलाई गराउन चाहन्छु। र अन्तिम कुरा अहिले मैले यस सन्दर्भमा भन्ने के हो नीतिगत रूपमा भने, परराष्ट्र सम्बन्ध र कूटनीतिका मामलामा राष्ट्रिय सहमतिको आवश्यकता छ। हामीले हाम्रो देशको हितलाई केन्द्रबिन्दुमा राखेर सबैले यस मामलामा सहमतिको साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ।